नमस्कार आदरणीय दर्शकवृन्द, हामी विभिन्न व्यक्ति विशेषसँग संवाद प्रस्तुत गर्ने गर्छौं समय र परिस्थितिसँग नजिक रहेर। आज पनि यसरी नै एउटा संवादको लागि हामीसँग हुनुहुन्छ। उहाँलाई विशेष गरी चलचित्रकर्मी भए तापनि चलचित्रकर्मी नेताको रूपमा चिनिनुहुन्छ, राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। निर्देशक दिनेश लिङ्गे, तपाईलाई स्वागत छ। धन्यवाद। अहिले पछिल्लो समय चाहिँ राजनीति र यो कलाकारिता क्षेत्र चाहिँ एक आपसमा अलि विवादमा आइराखेको अवस्था छ नि, के भन्नुहुन्छ तपाईँ? विवाद भन्दा पनि यस्तो हो, त्यो ठ्याक्कै विवाद नभनौँ, उठाइएको सवालहरूमा विषयहरूमा आफ्नो भनाइहरू जाँदाखेरि अभिव्यक्तिहरूमा बुझाइमा भिन्नता आएको हो जस्तो मलाई लाग्छ। त्यति ठुलो त विवाद होइन जस्तो लाग्छ मलाई जहाँसम्म है। तपाईलाई के लाग्छ, जस्तो चलचित्र अथवा यो मनोरञ्जन क्षेत्रमा लागेका कलाकारहरूलाई देशको गहना कहिले भनिएको हुन्छ, कहिले गहना भनिएन भनेर कलाकारहरू रिसाएको पनि सुनिन्छ हैन? कलाकारहरूलाई राजनीतिक चेतना हुनु जरुरी छ। पहिलो कुरो त हामी गहना भन्दा पनि अभिन्न अङ्ग हौँ होइन, जिम्मेवारीका साथ भन्नुपर्दा। अब राजनीतिक चेतना अथवा सामाजिक चेतनाका सवालमा चाहिँ हामीमा अलिकति कमजोरी त्यो छ। त्यसमा हामी अलिकति निपुणता हामीमा हुनुपर्छ, त्यो जरुरी छ। जस्तो तपाईलाई याद छ होला, केही समय अगाडि एकजना नायिकाको कुरा धेरै एउटा देशको भूगोल भने कति प्रदेश कति अञ्चल भन्ने कुरामा भने चाहिँ सामान्य एउटा सोच नै नभएको, देशमा प्रधानमन्त्री को छ भन्दा पनि त्यो दिमागमै नभएको त्यस्तो अवस्था आएको थियो नि त। ठिक हो त्यो होइन, कसरी ठिक हो? त्यो उत्तर नै गलत आइसकेको छ, ठिक त कसरी भन्नु होइन? त्यो उहाँको कमजोरी हो। त्यसो भन्दैमा फेरि उहाँमा सबै कमजोरी छ भन्न पनि मिल्दैन। जोसुकै यदि कोही व्यक्तित्व जोसुकै होस्, एउटा गल्ती गर्दैन फेरि उहाँ जिन्दगी नै सबै उहाँको गलत भन्न मिल्दैन, एउटा कुरो। दोस्रो कुरो फेरि सम्पूर्ण सिनेकर्मी नै गलत छन्, चाहिँ सचेत छैनन् भन्न चाहिँ फेरि मिल्दैन। अलिकति कमजोरी चाहिँ छ फेरि, मैले अघि पनि भने केही मान्छेहरूले त्यसमा टिप्पणी गरेको थिएँ कि मैले देखेको थिएँ। कस्तो भन्दाखेरि अब राजनीतिले कलाकार चिनेन होइन, राजनीतिकर्मीहरूले कलाकार चिनेनन् भने कलाकारले राजनीतिकर्मी चिन्नु के जरुरी भन्ने खालका टिप्पणीहरू पनि देखेँ कि मैले त्यो विषयमा। त्यो चाहिँ जसले भन्छ उसका लागि त्यो उत्तर ठिकै हो सवाल जवाफमा। तर राजनीतिज्ञहरूले अथवा राजनीति पाटोले, म व्यक्ति विशेषतिर भन्दा पनि त्यो पाटो क्षेत्रलाई कुरा गर्छु म। राजनीति पाटोमा यो चाहिँ सिने अथवा चलचित्र पाटो थाहा हुनुपर्छ। चलचित्र पाटोमा राजनीति के हो त्यो थाहा हुनुपर्छ, त्यो जरुर छ। मैले अघि भने नि, हामी सिनेकर्मी, अब सम्पूर्ण सिनेकर्मी त नभनौँ, सम्पूर्ण कलाकारहरू कलाकर्मीहरू हामी यो मुलुकको अभिन्न अङ्ग हौँ भनेपछि राजनीति हामीलाई कति आवश्यकता छ र राजनीतिज्ञहरूलाई अथवा राजनीतिक पार्टीलाई हाम्रो आवश्यकता कति छ भन्ने कुरो ती प्रश्न छ नि त। तपाईँले राजनीतिलाई नै आधार बनाएर राजनीतिसँग सम्बन्धित पार्टीसँग नजिक रहेर पनि एउटा संस्थाको नेतृत्वमा पनि तपाईँ रहनुभयो होइन? यो हुँदै गर्दाखेरि अब तपाईँ एउटा चलचित्र निर्देशक पनि हुनुहुन्छ। सरकार र चलचित्रकर्मीको सामिप्यता कस्तो देख्नुहुन्छ? कति नजिक छ? नजिक त्यही त, त्यो अघि नै आइहाल्यो। नजिक एउटा सामिप्यता भन्ने कुरो सरकार र कलाकर्मी मात्रै होइन, सरकार र जनता। पहिलो कुरो मैले यहाँ अलिकति जोडेँ तपाईँको प्रश्नमा। पहिलो कुरो सबै हामी नेपाली नागरिक हौँ। इभन यो देशको अहिले प्रधानमन्त्री जो हुनुहुन्छ केपी शर्मा ओली, उहाँ पनि पहिलो, उहाँ यो मुलुकको यो देशको नेपाली नागरिक, हामी पनि नागरिक। त्यसै तिनै सामिप्यता भइहाल्यो। अब विषयगत रूपमा, अब क्षेत्रगत रूपमा जाँदाखेरि आफ्नो जिम्मेवारी होइन, आफ्नो व्यवसायले गर्दाखेरि को कहाँ रहन्छ त्यो एउटा रह्यो। त्यो रहेको क्षेत्र पाटो सवालमा त फेरि हामी सबै एक हुनुपर्छ। सामिप्यता मात्रै होइन, एकाकार भएर सम्पूर्ण आवश्यक काम कारबाहीको निमित्त हाम्रा चाहिँ मतैक्यताहरू पनि जरुर छ। त्यहाँ मतैक्यता पनि हुनुपर्छ, कार्यगत एकता मतैक्यता सबै हुनुपर्छ, सामिप्यता त अझ गाउनु भयो। तर सरकारले चाहिँ चलचित्रकर्मीहरूलाई कहिले पनि हेरेन, चलचित्रकर्मीको भलाइको लागि चाहिँ काम गरेन भन्ने गुनासो जहिले पनि सुनिन्छ जो सरकार। अनि तपाईँ पनि एउटा चाहिँ राम्रो राजनीतिज्ञ चलचित्रकर्मी, तपाईँ पनि, तपाईँ हामी विरोध मात्रै गर्छौँ, भएन मात्रै भन्छौँ। हुनको लागि चाहिँ हामीले के गरेका छौँ? जसले गर्दाखेरि ठिक हुनुहुन्छ, चलचित्रकर्मीहरू ठिक हुनुहुन्छ, उहाँहरू
उहाँहरूले चाहिँ देशको लागि, समाजको लागि, यो देशको लागि, परिवर्तनको लागि यो गर्नुपर्ने भएको छ र चाहिँ उहाँहरूलाई यसरी सम्बोधन गर्नुपर्छ भनेर चाहिँ राज्य यतातिर मुखरित हुने, उहाँहरूको सही दृष्टिगत हुनको निमित्त हामीले आजसम्म कस्ता खालका ऐतिहासिक काम कारबाही गरेका छौँ, के गरेका छौँ, त्यो हामीले आफूले पहिले समीक्षा गर्ने, मूल्याङ्कन गर्ने हो नि त पहिलो कुरो त। तर पनि सरकारले गर्दै गरेको छैन भने चाहिँ हुँदैन। चलचित्र विकास बोर्ड मार्फत जो निकाय छ राज्यको, त्यो मार्फत त फेरि हुने कुरा त भइरहेको छ नि। त्यो त सबैलाई सर्लङ्गै थाहा छ नि चलचित्र कर्मीहरूलाई, किन यसो धेरै बयान गरिरहनु। भनेको चाहिँ सरकारले चलचित्र क्षेत्रमा काम गरेको देख्नुहुन्छ तपाईँले? गरेको छैन त कसरी भन्नु त? जब त्यो बोर्ड किन चाहियो? चलचित्र विकास बोर्ड गरिराखेको छ त। त्यहाँनिर चाहिँ तपाईँको हरेक अब चाहिँ चलचित्रकर्मी, आदिवासी सिनेकर्मी, विभिन्न अब चलचित्रका चाहिँ अब विधिवत भनौँ न त्यो आफ्नो आफ्नो चाहिँ सङ्घ संस्थाहरू छन् होइन। ती सङ्घ संस्थाहरू मार्फत चाहिँ सिनेकर्मीहरूलाई चाहिँ उद्धार गर्नुपर्ने, सहयोग गर्नुपर्ने, अब अन्य लगायतका आवश्यक अपरिहार्य कार्यहरूमा त सरकार लागेको छ त बोर्ड मार्फत। तर कतिपयले त त्यो भर्ती केन्द्र मात्रै हो, जागिर खुवाउनलाई मात्रै हो भन्ने पनि त भन्ने गर्छन्। भर्ती केन्द्र नभएको चाहिँ कहाँ छैन त्यो मलाई भन्नु पर्यो क्या। भर्ती केन्द्र त यस्तो हो नि त, त्यो चाहिँ आरोप प्रत्यारोप हो। विपक्षीहरूले अथवा चाहिँ अलिकति सरकार नचाहने अथवा चाहिँ राजनीति नियुक्तिहरूलाई नचाहने, म चाहिँ त्यसो भन्छु कि अलिकति भर्ती केन्द्र कसरी हुन्छ त? योग्य मान्छे अहिले दयाराम दालले हुनुहुन्छ, उहाँ के अयोग्य मान्छे हो भर्ती केन्द्र हो त्यसरी भन्नु मिल्छ? त्यो त अनुकूल क्षमता होइन, त्यो समयले चाहिँ को व्यक्ति त्यहाँ चाहन्छ अथवा को व्यक्तिलाई पठाउँदा ठिक हुन्छ क्या, त्यो हो नि त खास त। त्यसले गर्दा सधैँ चाहिँ भर्ती केन्द्र भन्नु मिल्दैन जस्तो मलाई लाग्छ। पार्टीकै मान्छेलाई भर्ती गरेपछि त भर्ती केन्द्र होइन, पार्टीको मान्छे यस्तो नि, जस्तै बोर्ड, यो सही हो है, यो प्रश्न सही सवाल हो। पार्टीको मान्छे नै जानुपर्छ भन्ने मान्यता चाहिँ होइन, तर पार्टीकै कार्यकर्ताहरूलाई पठाउँदाखेरि के हुन्छ भने सिनेकर्मी, अघिको प्रश्नलाई मैले यहाँ जोडेँ, सिनेकर्मीहरूले राजनीतिभन्दा अलिकति टाढा छन्, राजनीतिलाई बुझ्दैनन् भन्ने कुरा अब सामान्य लेमेनले भन्ने होइन भनाइहरू, म एउटा साधारण व्यक्ति भएर भन्नुपर्दा त्यो चाहिँ कस्तो हुन्छ भने राजनीतिसँग नजिक रहेका जो कोही, तपाईँ हामी जाँदाखेरि के हुन्छ भने यो देशको समाज, राजनीतिक परिस्थिति, वस्तुस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा सांस्कृतिक, चलचित्र लगायतका विभिन्न कला संस्कृतिहरूलाई बुझेको मान्छे जाँदा नै ठिक हुन्छ। किनभने त्यो राजनीतिज्ञले अलिकति बढी बुझेको हुन्छ, सिनेमा पनि बुझेको छ, सँगसँगै राजनीति पनि बुझेको छ भने, सामाजिक पाटो पनि बुझेको छ भने त त्यहाँ गएर उसलाई क्रियान्वित हुनको निमित्त होइन नेतृत्व गरेर जिम्मेवारी वहन गर्दाखेरि अलिकति सजिलो, सहज र सबैलाई रुझाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ कि त्यो भएर त्यस्तो भएको हो। हामी अहिलेको एउटा तातो बहसतिर छौँ, जस्तो अहिले महानायकको चर्चा छ चलचित्र क्षेत्रमा व्यापक, यसले चाहिँ एकदम तताइदिएको छ क्या, सामाजिक सञ्जाललाई त यस्तो तताइदिएको छ कि के भन्नुहुन्छ तपाईँले? त्यो तताउनु भाइरल एउटा चाहिँ सबैलाई त्यो भाइरल भएको विषय हो। अब महान भनेको जस्तै महामानव विश्वेश्वर प्रसाद कोइराला होइन, महान भन्ने हो जस्तै महान शहीदहरू हामी भन्छौँ, एउटा उपसर्ग लगाउने कतिखेर भन्ने कुरो चाहिँ विशेष गरी यो जिम्मेवारी चाहिँ अब विज्ञहरूलाई नै हो, विशेष गरी अब पत्रकारितामा रहनुभएका तपाईँहरूलाई पनि हो होइन। अब एउटा कुरो राजेश हमाल दाइले म महानायक हो भन्नुभएको छ नि पहिलो कुरो। दोस्रो कुरो अब हुन त म व्यक्तिले के भने त त्यतातिर त जान्न है, र यो एउटा सवाल आएकोले गर्दाखेरि मैले भन्नै पर्ने हुन्छ। अब दिपाश्री दिदीले जुन आफ्नो अभिव्यक्ति दिनुभयो त्यो पनि नियोजित थिएन होइन। त्यसो भएकोले गर्दाखेरि प्रश्न एउटा सवालको जवाबमा चाहिँ उहाँले एउटा अभिव्यक्ति दिनुभयो, त्यसको एन्सर दिनुभयो, त्यो नेपाली फिल्मका दर्शकहरूले कसरी बुझ्नुभयो त्यो आफ्नो ठाउँमा रह्यो। समग्रमा के भन्छु भने कसैले कुनै पनि विषयमाथि टिका टिप्पणी गर्न पाइन्छ, को कति आफ्नो क्षमताअनुसार टिका टिप्पणी रहन्छ होइन। अब फेरि अब चाहिँ राजेश दाइले चलचित्र लगायत यो देशको लागि, यहाँका चाहिँ विभिन्न अब क्षेत्र, भूगोल, समाजका लागि एउटा चाहिँ बलिदानी त्याग गरेर अब भएको होइन पनि। महान भन्ने चाहिँ सम्बन्धित निकायले भन्नुपर्छ, विशेष गरी राज्यले भन्यो भने त्यसलाई म आधिकारिक ठान्छु।
कसैले भन्छ भने त्यतातिर धेरै बहस गरेर मलाई आवश्यकता देखियो। किनभने अब उहाँले हिजो त्यतिखेरको जमानामा त्यो बेलामा राजेश दाइले उहाँ नेपाली दर्शकहरूको लागि निर्माता निर्देशकको लागि महा हुनुहुन्थ्यो, त्यो ठिक होइन। तर ल चाहिँ आज निर्मातासँग पैसा छैन, तपाईँले 20% मात्रै दिनुहोस्, अरू म तपाईँको फिल्म फ्रीमा खेलिदिन्छु कहिले भन्नुभएको छैन राजेश दाइले होइन। इभन कार्यक्रममा जाँदा पनि उहाँले पैसा लिनुहुन्थ्यो। एउटा ताप्लेजुङको कार्यक्रममा म संलग्न थिएँ, दाइहरूले कार्यक्रम गर्नुभयो, यहाँले पैसा नपुगेर फिट हुनुभएको थियो दाइहरू। ल के भयो त, किन भन्दा राजेश दाइलाई कार्यक्रममा लानुपर्ने भोलि पैसा पुगेन, उहाँ अब हिँड्ने कुरै गर्नुहुन्न, पैसा खोज्दैछु भन्दै साथीहरू चाहिँ दाइहरू चाहिँ कुद्दै हुनुहुन्थ्यो। त्यसो भएकोले गर्दाखेरि उहाँको अब धेरै त्यो आन्तरिक जीवन म त्यो टिका टिप्पणी गर्न चाहन्न। त्यसो भयो मैले भन्नु के भने महा चाहिँ त्यतिखेर उहाँ हाम्रो नेपाली फिल्ममा एउटा चाहिँ चलेको हिरो हुनुहुन्थ्यो। त्यतिखेर कसैले महा भन्थ्यो, त्यसैलाई अब त्यो अहिले फेरि बिउताइयो, किन बिउताइयो मलाई थाहा छैन। त्यो यही कुराको भित्रतिर छिरेर नि यो चर्चाहरू भइराख्नु जरुरी देख्नुहुन्छ। अहिले चर्चा चाहिँ अब यस्तो हुन्छ, मैले चर्चा गरेर घरमा चर्चा गरेर केही पनि भइहाल्छ नि, यसरी मिडियामा आएपछि अब सवाल जवाफ भइहाल्छ, चर्चा आफै पाउँछ कि त्यो चाहिँ मैले सोध्न लागेको थिएँ मलाई भयो भनेको चाहिँ महानायक भन्नु जरुरी छैन। म त मैले भने म व्यक्तिलाई केही पनि भन्दिनँ कि राज्यले सम्बन्धित निकायले भोलि बोर्डले होइन यो चलचित्र पाटोलाई हेर्ने निकायले उहाँलाई महा भन्छ भने म भन्छु। तर म अहिले चाहिँ के भन्छ आदरणीय अग्रज सिनियर दाइ दिपा श्रीनिवाला अग्रज सिनियर दिदी यो हाम्रो चलचित्र क्षेत्रको होइन उहाँहरू चाहिँ हाम्रो लागि चलचित्रको लागि यो देशको लागि आवश्यक नागरिक सचेत नागरिक अग्रज हाम्रो चलचित्रकर्मी। त्यसो भएको गर्दा धेरै विवाद गरिरहनु आवश्यक मैले देखिनँ। उहाँहरूमाथि टिका टिप्पणी गर्ने मेरो ठुलो त्यत्रो म क्षमा त मान्छे पनि होइन। दिपा श्रीनिवालाले त राजेश हमाल महानायक हुँदै होइन भनेको त थिएन, त्यसमा त्यसो बढी उचाल्यो होइन। यस्तो नि महानायक अब त्यो उहाँले मैले पनि अलिकति हेरेको थिएँ। अब त्यो उहाँलाई के भएर किन त्यसो भन्नुभयो उहाँलाई सोध्नु होला अथवा उहाँले भन्नु होला। तर त्यो उहाँले सरस्वती जुन भन्नुभयो नि त्यसरी पनि मिल्दैन। त्यो त होइन, त्यो त उहाँलाई हामीले मान्नुपर्ने किन भन्ने जस्तो कुराहरू पनि अब धेरै साथीहरूले पनि त्यो उठाउनु भएको छ। गैर चलचित्रकर्मीहरूले मलाई इभन अब होइन बाहिरतिर पनि कुरा गर्नुहुन्छ कि के हो त तपाईँको त्यसरी भन्नुहुन्छ भन्दाखेरि अब त्यो टिका टिप्पणी गर्ने सवाल उहाँले कस्तो खालको अभिव्यक्ति दिनुभयो आफ्नो ठाउँमा रहेर उहाँले के भन्नुहुन्छ त्यो व्यक्तिको कुरा रह्यो होइन। तर हामीले भन्नुपर्दा चाहिँ त्यसो भन्नुहुन्न थियो, त्यसो भन्नुहुन्न थियो। तपाईँको पनि त्यो अधिकार उहाँलाई पनि छैन। तपाईँको पनि सोच त दोधारमा रह्यो नि त होइन। एकातिर अब महानायक भन्नै पर्छ भन्ने पनि भएन, होइन दिपाश्रीले त्यो भन्नु पनि हुन्न थियो। होइन एउटा कुरा नि व्यक्ति निजी जीवनमा ऊ के गर्छ के हुन्छ के भनिया छ उसलाई हामीले धेरै खण्डन किन गरिरहनु। त्यसो भएकोले मैले त्यो बाटोमा भने हो मलाई दुवैजनाको धेरै खण्डन गर्नु अधिकार त छैन नि मलाई यो चाहिँ होइन मिडियामा। तर सवाल त एउटा चलचित्रकर्मी भएको कारणले बोल्न पर्ने आवश्यकता होइन, आवश्यकता त छ। त्यसो भएकोले गर्दा यस्तो हो मैले अघि भने अब राजेश दाइ महानायक नेपाली दर्शक नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहुने नेपाली जनताले महानायक मान्नुहुन्छ अझै पनि होइन। अब पछिल्लो चरणमा दिपाश्री दिदीलाई पनि म महा नै भन्छु। त्यो बाटो महानायिका महान कलाकार किनभने टेली चलचित्रहरूमा एउटा चाहिँ हास्य व्यङ्ग्य चलचित्र टेली चलचित्रहरू अनि पछिल्लो चरणमा अलिकति कमेडी पार्टको चाहिँ त्यो भूमिकामा रहेका फिल्महरू होइन त्यो खालको रसरङ भएका चलचित्रहरू उहाँहरूले सुरुवात फेरि पुनः गर्नुभयो। किन त्यो विलय भइसकेको थियो, ल्याउनु भएको छ होइन। चलचित्र उद्योगलाई थामिराख्नु भएको छ। त्यसो भएकोले गर्दाखेरि व्यावसायिक रूपमा दुवैजना महान मेरा लागि, तर आधिकारिक रूपमा म दुवैजनालाई महान भन्दिनँ। मेरो लागि व्यक्तिगत लागि उहाँहरू मेरो लागि दुवैजना महान हो, महान हुन्छ मेरो लागि चाहिँ। तर समग्र प्रतिनिधित्व गरेर म अरूको लागि भन्दिनँ। उहाँहरूले के भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो, मेरो लागि चाहिँ महान नै हुनुहुन्छ। उहाँहरूको कमजोरी के छ त्यसलाई सच्याउनुपर्छ, दिपा दिदीले नै करेक्सन गर्नुपर्छ। राजेश दाइको आफ्नो ठाउँमा छँदैछ, उहाँले त आफ्नो अभिव्यक्ति दिनु नै होला। त्यो रह्यो। तपाईँको चाहिँ चलचित्रकर्मीहरूमा विशेष गरी अहिलेको फुर्सदको समयको सदुपयोग भएन, त्यो कारणले चाहिँ अलिकति मानसिकतामा अलिक विक्षिप्तता आयो।
यो कारणले चाहिँ यस्ता खालका अभिव्यक्तिहरू आउँछन् भन्ने पनि आरोप लागेको छ अहिले। त्यो के भन्नुहुन्छ तपाईँ? सबैले डिप्रेसन भन्छन् होइन, कोही विक्षिप्तता नआउने होइन, मान्छे होइन सबै एकै खालको हुँदैनन्, कोही विद्वान हुने, कोही अब चाहिँ कालिदास हुने होइन, अब हरेक हुन्छ। त्यो आफ्नो चाहिँ मानसिकतामा भर पर्ने कुराहरू रहे। सोच एउटा हुन्छ, परिणाम अर्को भइदियो भने, वातावरण अर्को भइदियो भने मान्छेमा विचित्रता आउँछ होइन, नैराश्यता आउँछ। त्यसले विभिन्न खालको अर्कै त्यहाँ चाहिँ नतिजा ल्याउने खालका वातावरणहरू पनि बनाउन सक्छन् मान्छेले। त्यसो भएकोले गर्दाखेरि सबैमा होइन, केही व्यक्तिमा त्यो हुनसक्छ। तपाईँले भनेको सवाल सही हो। अहिले जस्तो छ नि, पछिल्लो समयमा आयो नि त विभिन्न चर्चाहरू, तपाईँले देख्नुभयो होला, सुन्नुभयो तपाईँले होइन, एउटा चाहिँ नातावाद कृपावादको कुराहरू पनि व्यापक रूपमा आयो। चलचित्र क्षेत्रमा छ त्यो नेपालमा? अहिले नातावाद कृपावाद चाहिँ होइन, अब तपाईँ हामी सबैलाई थाहा छँदैछ, त्यस्तो त नहोला होइन, जस्तो त नहोला होइन। यहाँ चाहिँ पैसावाद हुन्छ धेरै जसो। अनि एउटा चाहिँ कमजोरी हाम्रो छ, तपाईँ हाम्रो सिनेमा उद्योगमा धेरै पैसा खर्च गरेको सिनेमा चाहिँ हलमा लागिहाल्छ। अनि पत्रकार साथीहरू पनि त्यतै मात्रै जानुहुन्छ, उहाँहरूलाई नै बढी फोकस गर्नुहुन्छ होइन। अब हामी अलिक कम खर्च बजेट भएका मान्छेले फिल्म बनायौँ भने त्यो धुलोमा कड उडे जस्तो हुन्छ, देखिँदैन, मिडियाले साथ दिँदैन, मिडियाले पनि दिँदैन, अब अरूले पनि दिँदैन। तर हलमा पुगेपछि दर्शकले फेरि त्यो चाहिँ फेरि साथ दिनु नदिन आफ्नो छ। कहिले अब साधारणलाई पनि दिन्छन्, कहिले चाहिँ महाहरूलाई पनि दिँदैनन्। धुलो चटाउनु ठाउँ त फेरि हलमै हो। तर अलिकति त्यहाँ मैले भन्नु खोजेको हल जो हुनुहुन्छ होइन, हलको संस्था अथवा हलका चाहिँ व्यक्तित्वहरू, उहाँहरूको चाहिँ त्यहाँ चाहिँ पूर्वाग्रही छ। त्यति नातावाद त भन्ने पूर्वाग्रही छ। कतिपय कुराहरू चर्चामा आउँछ नि, केटा मान्छेले पैसा लगानी गर्नुपर्ने, केटी मान्छेले के लगानी गर्नुपर्ने होइन, यस्ता यस्ता कुराहरू। लगानी त हुन्छ होला नि, अब त्यो आफ्नो ठाउँमा त्यो किन केटी मान्छेले चाहिँ लगानी गर्दैन भन्दैनन् नि उनीहरू। आर्थिक लगानी उनीहरूको पनि हुन्छ होला नि, अरूतिर अन्यता नसोच्नु फेरि होइन। दिपा दिदीको लगानी छैन फिल्म बनाउँदा होइन, गुरुराज दाईको लगानी छैन। अहिले चाहिँ यो जस्तो अब लकडाउनले त चलचित्र क्षेत्रलाई थला नै पारेको छ, कसरी उठ्ला जस्तो लाग्छ? थला त जम्मै भने विश्वका चाहिँ मानव सागर दुनियाँ यो चाहिँ विश्व मानचित्र नै थला परेको छ होइन। हामी नेपाली चलचित्र कर्मीहरू त नहौँ न, डोनाल्ड ट्रम्प पनि थला परेको छ नि त होइन। त्यसो भएर आफ्नो आफ्नो देश परिवेश समाज अनुसार सबैलाई त्यसको मर्का परेको छ होइन। धनीलाई धनी आफ्नै होला, गरिबलाई गरिब त्यही अनुसारले पर्या होला। अब चलचित्रलाई मात्रै परेको सबैलाई परेको छ, चलचित्रलाई पनि परेकै छ। अब यो चाहिँ हामीले सबैभन्दा हामी सबैले मिडिया कर्मीहरूले पनि, हामी चलचित्र कर्मीहरूले पनि राज्यलाई भन्नु पऱ्यो। हामी अब चाहिँ कोरोना सङ्क्रमणले गर्दा प्रभावित भएका छौँ होइन। के कुरामा सहुलियत हुन्छ, राज्यले कहाँ छुट गर्न सक्छ, त्यो चाहिँ हामीले छुट हुनु पऱ्यो। करै छुट त नभनौँ होइन, तर पनि कति पर्सेन्ट के त्यो चाहिँ उठाउनुपर्छ। र पीडा त सबैमा छ, चलचित्रमा मात्रै होइन सबैमा छ। हामीले त अझ बढी परेको छ। सरकार कतिको जिम्मेवार देख्नुहुन्छ अहिलेको अवस्थामा? सरकार त अब यो राजनीति सरकार जिम्मेवारी त छ, जति गर्नुपर्ने त्यो गरेका छैन अहिले। अब हामी अब चाहिँ सरकारकै पार्टीबाट म कार्यकर्ता पनि भएको हिसाबले भन्नुभयो, जति जे हुनुपर्ने होइन अहिलेको सरकारले त्यो गरेको छैन। सिटामो पाउने पर्ने, बिरामीले सिटामो पाउनु पर्ने त्यो पाएका छैन, समस्या छ। त्यसले गर्दाखेरि चलचित्रसँग मात्रै नजोडौँ, सम्पूर्ण क्षेत्रमा सबै यो देशका सम्पूर्ण आम नागरिक व्यक्ति सबै पीडित छौँ र पीडालाई सही ढङ्गले न्यायोचित ढङ्गले चाहिँ सरकारले नहेरेको हो, मलाई त्यस्तो लाग्छ। सरकार जनतामा चाहिँ लोकप्रिय छैन भन्ने उदाहरणहरू विभिन्न देखिन्छन्। जस्तो अहिले पछिल्लो समय त गाडी खोल्नु भनेर सरकारले निर्देशन दियो, व्यवसायले खोल्दैन, कसरी जिम्मेवार गर्छ सरकार? सर यस्तो भयो, अब त्यो त यस्तो हुन्छ। अब कुनै पनि यो अहिलेको यो सङ्क्रमण स्थिति छ होइन, त्यसले गर्दाखेरि अब
आफै त्रसित रहने कुरा भयो। अहिले हामी पनि यो कुरा गरिराख्दाखेरि अब एउटा सामाजिक दूरी कायम गरेर कुरा गरिराखेका छौँ। डर त हामी सबैलाई छ। गाडी चाहिँ सार्वजनिक यातायात खोल्दैमा सबै जनता जाने अब चाहिँ चढ्ने पब्लिकहरू गएर त्यहाँ चढ्ने भन्ने कुरो हुँदैन। किनभने अब डर छ नि त, किन जाने, कहाँ जाने, अब गन्तव्यहरू आउनु पर्यो पहिलो कुरो होइन। गन्तव्य नै हामी अब गन्तव्य बिहिन्छौँ, कहाँ जानुपर्ने। फेरि अर्को कुरो के हो भने भाडा जो छ 50% चाहिँ वृद्धि गरेर लिनुपर्ने, 20 को ठाउँमा 30 रुपियाँ बोकेर हिँड्नुपर्ने हो। आउँदाखेरि 30-60 होइन, बरु 60 रुपियाँको जुस खाएर हिँड्नु चाहिँ ठिक हुन्छ, स्वस्थ पनि रहने। 60 रुपियाँतिरको बसमा चढ्ने भाडा त हुन्छ जान्छ, गरिबलाई त 60 रुपियाँ पनि निकै धेरै हुन्छ नि एउटा चाहिँ हामी सर्वसाधारण मान्छेलाई त। त्यसले गर्दाखेरि त्यो समस्या छ। त्यसले गर्दाखेरि अब सरकारको लोकप्रियता अलोकप्रियता अथवा चाहिँ निष्क्रियता भन्नु मिल्दैन। त्यो बाटोमा चाहिँ अलिकति हामी पब्लिकले त्यो त्रसित भएका हौँ होइन। गाडी चल्दैन, मान्छे जानुपर्छ भन्ने छैन। तर समग्रमा भन्नुपर्दाखेरि जति राज्यले सरकारले जनताका लागि, आम नागरिकका लागि, यहाँको समस्याको लागि गर्नुपर्ने हो त्यो जिम्मेवारी वहन भएको छैन। उचित अध्ययन बिना नै के त्यो हावातालमा निर्णय गरिदिने, निर्देशन दिने भयो नि सरकारले होइन। जस्तो तपाईँको चाहिँ भाडा छुटकै कुराहरू पनि आए होइन। कोठा भाडा चाहिँ 1 महिनाको छुट गर्नु भन्ने अनुरोध गर्ने, त्यो बाध्यकारी त भएन नि। घरबेटीहरूले चाहिँ सरकारलाई गर भन्न हामीलाई भन्ने होइन, हामीलाई त भाडा बोलिरहेको छ। यो चाहिँ सबैलाई लागेको हो है। यो सम्पूर्ण यसमा त अब हामी पीडितै हौँ। त्यसले गर्दाखेरि यो चाहिँ हो अचुवाको घरमा होइन। अब घरबेटीले कति भाडा लिन्छ, कसरी लिन्छ, उसको घर हो, कति ब्याङ्कमा ऋण छ होइन। अनि घरबेटी र चाहिँ घरमा बस्नेका बिचमा द्वन्द्व सिर्जना गर्थ्यो कि सरकारले। एउटा कुरो अब कुनै पनि निकायमा, सम्बन्धित निकायमा अब चाहिँ मास पब्लिक र त्यो निकाय विभागीय चाहिँ व्यक्तित्वहरू बिचमा एउटा द्वन्द्व सिर्जना गरिदियो। चाहिँ त्यो वस्तुस्थिति के छ त्यो नबुझिकन भनिदिने क्या। अब विद्युत महसुल भनौँ न, यही हामी अब अफिस चलाइरहेको छौँ, विद्युत महसुल ल यति कति चाहिँ युनिटसम्म तिर्नु पर्दैन भनेको छ। यहाँ घरबेटीलाई अहिले विद्युत महसुलमा अझ 15 ठाउँ 20 रुपियाँ लिइरहेका हुन्छन्, लिएका पनि छन्, तिरेका छौँ हामीले होइन। त्यो कुरा चाहिँ नहेरिदिने, वस्तुस्थिति रूपमा त्यसको गहन रूपमा सबै रूपमा चाहिँ नबुझिकन निर्णयहरू चाहिँ भएका हुन्। त्यो सस्तो लोकप्रियताको लागि हो या चाहिँ अब यसो भन्ने पुग्छ भन्ने हो, या चाहिँ नेपाली जनतालाई जे भने पनि पुग्छ भन्ने हो। अलिकति त्यो राज्य स्तरमा राज्यको बाटो सम्हाल्नेहरू चाहिँ 35-36 साल 30-32 सालतिरको राजनीतिज्ञहरू नै भएकोले गर्दा पनि त्यो हो कि अब आधुनिक आइसक्यो। अहिले नेपाली जनता धेरै सचेत छन्, सजग छन्, धेरै बुझेका छन्, इतिहास बुझेका छन्, विश्वलाई बुझेका छन्, अहिलेको विज्ञानलाई बुझेका छन्, सबै कुरा बुझेका छन्। त्यसो गर्दाखेरि नेपाली जनता त्यति सजिलै झुकिनेवाला छैनन् होइन। त्यसले गर्दाखेरि यो एक खालको वातावरणमा धमिलो पनि ल्याएको अहिले छ। निर्णय जो भएको छ त्यो तपाईँले भने जस्तो बुझिकन भएको छैन। अब इन्टरनेटको पैसा नतिर्नु भनेको थियो, इन्टरनेट ट्राक काट्दिनु इन्टरनेट। अब राज्यले त्यो भन्यो। तपाईँको चाहिँ अब नेपाल टेलिकमले के गर्छ, तपाईँको चाहिँ 1 महिनाको हामीले तिरेका हुन्छौँ होइन। अब 1 महिनाभन्दा 2-3 दिन अगाडि नै अहिले त चाहिँ नेटहरू, इन्टरनेट, फोन सुविधा सबै चाहिँ काटिदिन्छ होइन। त्यो के हो त, कमजोरी कसको हुन्छ? त्यो राज्यकै हो। त्यो दोषी त कर्मचारी पनि हुन्छन्। यहाँ सबैभन्दा म त दोष कसलाई दिन्छु भने यो देशका ब्युरोक्रेसी। अझ म त यो कर्मचारीले राजनीति गर्नुहुन्न भनेर लाग्ने अभियन्ता पनि हो। म लागिरहेको छु विगत 1 वर्षदेखि। नेपालमा एउटा काम हुँदैन। सबैभन्दा पहिलो कुनै पनि पार्टीका सङ्गठन, सङ्घ सङ्गठन, यी राजनीतिक सङ्गठनहरू कर्मचारीमा हुनु हुँदैन। जबसम्म त्यो रहन्छ तबसम्म यो देश यस्तै हो। स्थायी सरकार त कर्मचारी हो। कर्मचारीले चाहिँ राजनीति गर्नु हुँदैन, कर्मचारीले राजनीति गर्नै हुन्न। सरुवा बढुवा सबै उनको हातमा हुन्छ। अनि त्यो तपाईँको नेपाल टेलिकमले कहिलेकाहीँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ आफ्नोलाई व्यस्त राखिदिने अनि एन्सरलाई स्पेस दिने के। त्यो त मैले बुझेको छु। त्यहाँ साथीहरू हुनुहुन्छ, मैले सोध्ने के हो यो यस्तो हुन्छ त भन्दा अब यो यहाँनिर हुन्छ कहिलेकाहीँ भन्ने कुराहरू उहाँले गर्नुभएको, नाम भन्दिनँ होइन। त्यसो भएकोले गर्दाखेरि होइन एनसेल। अब एनसेललाई के त भने त्यहाँबाट पैसा आउँछ टेलिकमका हाकिमहरूलाई होइन। तपाईँको हरेक कुरा जस्तै अहिले चाहिँ अरू नेट इन्टरनेटकै कुरा गर्नु भने नेटको जस्तै तपाईँको एडिएसएल भन्दा चाहिँ यो अरू सुकिसियोहरू अरू चाहिँ बढी राम्रो चल्छ। दिएको त्यो स्पेस दिएको त कसले भन्दाखेरि नेपाल टेलिकमले नै दिएको होइन। यस्तो पनि हुन्छ होइन। स्पेस कहाँबाट लान्छ नि त?
राज्यबाट लिने होइन, हामीले स्पेस त किन्ने होइन, हाम्रो व्यक्तिगत स्पेस त हुँदैन नि। जसो कि अस्ति इन्डिया आयो भने मलेसियाको आयो कम्पनी आयो भने होइन, त्यहाँबाट लिने हो। अब तपाईँको त्यो कसरी संलग्न छ, धेरै उदाहरण हामीले दिनै पर्छ नि। विद्युत चाहिँ तपाईँको जुन अहिले चाहिँ लोड सेडिङका सवालमा त्यो त संलग्न छ नि। पहिले चाहिँ 18 घन्टा हुन्थ्यो, अहिले हुँदैन त। हामीले काम गर्न पाइराखेका छौँ त, किन? त्यसो भएर सबैभन्दा दोषी स्थायी सरकार, त्यसले गर्दाखेरि अब यहाँको सरकार राज्य पनि हो। अब फेरि दोषी हामी पनि हुँदैन, हामी विरोध मात्रै गर्छौँ कि। म भन्छु विरोध किन गर्ने के? तपाईँलाई मन पर्दैन चुप लाग्नुहोस्। चुप लागेपछि 5 वर्ष पछाडि चुनाव आउँछ के छ? 5 वर्ष पछाडि चुनाव आउँछ नि त, होइन? त्यो चाहिँ नि पाकिस्तानको प्रधानमन्त्री के तपाईँलाई थाहा छ? खेलाडी इमरान खान हो। पहिले एक सिट आएको थियो, बहुमत त्यहाँ सरकार बनायो। हामी के गर्ने? चुप लाग्ने, विरोध नगर्ने कि कसैको। 5 वर्ष चलाओस्, यसरी गर्छ, त्यसरी हुन्छ। विरोध गर्दा के हुन्छ होइन? त्यो चाहिँ अरू सजग हुन्छ। चोरलाई होइन जति गरे त्यसलाई चाहिँ हामी उसको तयार, त्यसलाई चोरलाई हामीले चाहिँ सावधानी हामीले अपनायो भने उजन बाटो हुन्छ अरे कि। मैले भन्नु खोजेको के भने त्यो समाचार नजाओस्, मैले भन्नु खोजेको के भने हामी पनि विरोध नगर्ने, टिका टिप्पणी गर्ने, आलोचना गर्ने हो। आलोचना भनेको के भने तपाईँ राम्रो हुनुहुन्छ कि, तपाईँ राम्रो हुनुहुन्छ, सफा हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, तपाईँको गालामा तपाईँको दारीमा एउटा दारी फुलेछ अथवा चाहिँ तपाईँको गालामा के आएर बसेछ त्यो हटाउनुपर्छ मैले भन्ने हो कि। र त्यसो भन्दा तपाईँ म कहाँ आएर भने तपाईँ रिसाउनुहुन्छ। त्यसो गर्दाखेरि विरोध गर्ने पनि होइन, र विरोध गर्ने गरी मान्ने व्यक्तित्वहरू, व्यक्तिहरू, संस्थाहरू, त्यो निकायहरू पनि त्यस्तै खालको छ नि। अब हाम्रो परम्परा अलिक गलत छ क्या। सरकारले अर्को फेरि हस्पिटलको घरमा फेरि अर्को निर्णय गर्ला जस्तो पनि लाग्छ। अल खोल्नु भन्ने बेला त्यति बेला के हुन्छ? हल त अब साउन्डिङ खोल्ने भनेको छ त नि, खोल्छ व्यवसायले। त्यो त अब व्यवसायहरूको जिम्मेवारीको कुरा भयो, उहाँको अधिकारको कुरा भयो। उहाँ दर्शक जाँदैन, गाडी जस्तै हो, गाडीमा पनि त भएन। सरकारले त भनिदिन्छ नि त, सरकारले त भन्ने काम हो कि मैले भनिनँ। वस्तुस्थिति के छ त्यहाँको चाहिँ होइन नबुझिकन भनिदिने कि। जस्तै बिर्तामोडमा आलुको भाउ कति छ त्यो यहाँको सरकारलाई थाहा छैन, त्यतिकै त्यहाँको स्थानीय सरकारलाई थाहा हुन्छ। यहाँ चाहिँ यहाँको चाहिँ नि केन्द्र सरकारले चाहिँ अब बिर्तामोडमा जे गरे पनि हुन्छ ल आलु बेच्न पाउने भनेर हुन्छ र त्यहाँ भाउ कस्तो छ, पाउँछ पाउँदैन, त्यो हुन्छ नि स्थिति। बस मैले भन्नु खोजेको सबै रूपमा बुझेर अनि मात्रै सरकारले चाहिँ त्यसलाई लागू गर्ने कुराहरूमा, अनि त्यसलाई ऐन ल्याउने, नीति नियम ल्याउने, विधेयक ल्याउने कुराहरूमा चाहिँ उन्मुख भएर हाम्रो हुन्थ्यो। गर्ला जस्तो होइन, कमजोरी भएको छ, त्यही भएर विवाद आएको छ पार्टीमा। सरकारको कमजोरीकै कारण कमजोरी हो त प्रचण्डलाई दिल्लीबाट चाहिँ त्यो अब अहिले पछिल्लो चरणमा प्रधानमन्त्रीलाई चाइनाको चाहिँ एम्बेसडरसँग जोडेर जुन अब चाहिँ इन्डियाको मिडियाले जुन आयो त्यो होइन समाचारहरू, हरकतहरू भनौँ, समाचार पनि भन्दिनँ म त्यसलाई के, त्यो चाहिँ त्यो धेरै चर्चा गरेर कुनै आवश्यकता पनि देख्दिनँ। त्यस्तो खालको त्यो निज प्रस्तुति होइन, निकम्मा हुन्छ त्यस्तो। अब चाहिँ त्यो प्रचण्डले गरे हुन्छ त्यो पनि होइन। त्यसो भएकोले गर्दाखेरि यो के हो भने कमजोरी भयो। अब हामीले मिलेर गर्नुपर्छ है, किनभने चुनाव आउन आँट्यो। नेपाली जनताको भावना बोल्या हो क्या। प्रचण्ड लगायत आदरणीय कमरेडहरू जो हुनुहुन्छ, सरकारको उहाँले विरोध गरे होइन नि त। सरकारलाई अब हामी यसरी चलायमान हुनुपर्छ पो भने हो त। तर अब चाहिँ सरकार नटेर बरु पार्टी फुट्छ, जेसुकै हुन्छ त्यो भोलि देखा जाएगा भनेर गइराखेको छ। पार्टी एक डिका हुन्छ अनि पार्टीको त अब त्यो पार्टीले एक डिका भन्दा पनि पार्टी एउटै हो, नेकपा पार्टी हो, त्यो एउटै छ। त्यो त्यसको विच्छेदन त्यसका चाहिँ त्यतापट्टि जान्छ जस्तो मलाई लाग्दैन। नेतृत्व हुनुहुन्छ त्यस्तो चाहिँ जिम्मेवार उसमा चाहिँ बस्नु भएको छ, त्यत्रो राजनीतिक जीवन आफ्नो चाहिँ त्याग गरेर आउनु भएको छ। उहाँहरूले कार्यकर्ता जनताको मनोभावनालाई बुझ्नुहुन्छ होइन। पार्टी कसैले पनि फुटाउँ भन्ने त्यो लागेको छ। इभन केपी ओलीले अध्यक्ष कमरेड होइन, अब प्रधानमन्त्री हुनुहुन्छ जो हाम्रो पार्टीको लिडर, उहाँले पनि त्यो मिडियामा बाहिर आएको उहाँले कहिले भन्नुभएको छ पार्टी फुटाउँछ भन्नुभएको सुन्नुभएको छ भने छैन। मिडियाले त जे मिडियाले व्यक्तिले के भन्दा त्यो अब चर्चा पनि हो फेरि होइन। तपाईँहरूले पनि अब चाहिँ कति ठाउँमा होला, सबै मिडियालाई म दोष दिन्न, कति मिडियाले त अलिकति पढाइ चढाइ पनि गर्छन् होइन। त्यसो गर्नाले त्यो चाहिँ हो क्या। त्यो पार्टी फुट्छ भन्नेमा त्यो शङ्कै छैन। समय र विचार दिनुभयो। धन्यवाद तपाईँ लगायत यो चाहिँ पाना संवाद
अनलाइन पाना संवाद अनलाइन पाना संवाद लगायत सम्पूर्ण यिनीलाई मोबाइल धेरै धेरै धन्यवाद। अनि हाम्रो मोबाइल टिभी हो, मोबाइल टिभीलाई पनि धेरै धेरै धन्यवाद। र यो कार्यक्रम हेर्न हुने सम्पूर्ण नेपाली जनता, नेपाली दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।